नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज मा स्वागत छ। कोरोना भाइरस को संक्रमण फैलिरहने क्रम में भारतीय रक्षा मंत्री ने नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सड़क को उद्घाटन करे। नेपालले विरोध जनायो, त्यसपछि वार्ता का लागि पहल गर्दा भारतले नमानेपछि नेपालले आफ्नो भूभाग समेटेको नक्सा सार्वजनिक गर्यो। त्यसपछि भारतले त्यसको विरोध गर्यो र दुई देश बीचको सम्बन्धमा चिसोपना आयो। वार्ता को हरेक प्रस्ताव भारतले अस्वीकार गर्दै गर्दा कार्तिक अन्तिम साता भारतीय स्थल सेना अध्यक्ष नरवणेको भ्रमणपछि पछिल्लो समय दुई देश बीचको सम्बन्ध पुरानै ढाँचामा फर्काउने गरी भारत लचिलो बन्यो। त्यसकै उदाहरणको रूपमा विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणलाई लिन सकिन्छ। उनले यो भ्रमण नितान्त सम्बन्ध सुधार भएको बताएका छन्। नेपाल आए लगत्तै उनले सम्बन्ध सुधारमा केन्द्रित हुने दिएको अभिव्यक्तिले पनि त्यसलाई संकेत गरिरहेको छ। तर के पछिल्लो समय भारतबाट भएका भ्रमणले नेपाली भूमि फिर्ता गर्न भारत तयार होला? प्रश्न उब्जिएको छ, जहाँ विवादको खास चुरो कुरो अड्किएको छ। अब मर्निंग न्यूजका हेडलाइन्स। भारतीय विदेश सचिव श्रृङ्गलाद्वारा राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट, दुई देश बीचको सम्बन्धका विषयमा छलफल। चिनिया रक्षा मन्त्री मङ्सिर 14 गते नेपाल आउने परराष्ट्र मन्त्रीद्वारा समितिलाई जानकारी, उच्च स्तरीय भ्रमणले तीनवटै मुलुक मिलेर जानुपर्ने नेपालको सन्देश। नेपालमा पश्चिमी वायुको प्रभाव, गण्डकी, बागमती र प्रदेश एकका केही स्थानमा हल्का वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुने। फुटबलका महान जादुगर म्याराडोनाको दुखद अवसान बिर्सन लायक केही व्यवहारले ख्यातिमा क्षति पुर्याए पनि विश्वभरका फुटबल प्रेमीले म्याराडोनालाई कहिल्यै नभुल्ने। र विश्वभर 1,04,000 कोरोना संक्रमितको अवस्था गम्भीर, पछिल्लो 24 घण्टामा 11,000 संक्रमितको मृत्यु, अमेरिका सबैभन्दा बढी प्रभावित।